शांति। ओम शांति। शांति सागर की लहरें जब जब पास में आए, मन हो शांत तन हो शीतल, पावन सुख
शान्ति। आज मिति 2077 साल भाद्र 7 गते आइतबार सन् 23/8/2020 को बाबाको अव्यक्त महावाणी रिवाइज सन् 10/3/1986। मुख्य सार आज बाबाले भन्नुहुन्छ बेफिक्र बादशाह बन्ने युक्ति। बेफिक्र बादशाह बन्ने युक्ति। आज बाप दादाले बेफिक्र बादशाहहरूको सभालाई देखिरहनु भएको छ। यो राज्य सभा सारा कल्पमा विचित्र सभा हो। बादशाहहरू त धेरै भएका छन्, तर बेफिक्र बादशाहहरूको विचित्र सभा यो संगम युगमा नै हुन्छ। यो बेफिक्र बादशाहहरूको सभा सत्ययुगको राज्य सभा भन्दा पनि श्रेष्ठ छ, किनकि त्यहाँ त चिन्ता र निश्चिन्तताको दुवैको भिन्नताको ज्ञानको समझ रहँदैन। बाबा भन्नुहुन्छ अहिले तिमी बेफिक्र बादशाहहरूको सभा कस्तो छ? सत्ययुगको राज्य सभा भन्दा पनि श्रेष्ठ छ। बाबाले भन्नुहुन्छ किनकि त्यहाँ चिन्ता निश्चिन्तता ती दुवैको भिन्नताको त्यहाँ ज्ञान हुँदैन। भनिन्छ दुःख पछिको सुखको महत्त्व हुन्छ, चिन्ता पछिको निश्चिन्तताको महत्त्व हुन्छ। र सत्ययुगमा कुनै प्रकारको चिन्ता हुँदैन, दुःख हुँदैन। त्यसैले त्यहाँ निश्चिन्तताको त्यो फरक, त्यो समझ उहाँ त्यो महत्त्व त्यहाँ हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ अहिले यो चिन्ताको दुनियाँमा त बाबाले हामीलाई निश्चिन्त बन्ने ज्ञान दिनुभएको छ, तब नै हामीलाई यो ज्ञानको अथवा निश्चिन्तताको महत्त्व छ। चिन्ता शब्दको ज्ञानै हुँदैन, तर अहिले जब सारा दुनियाँ कुनै न कुनै चिन्तामा छ, बिहान उठ्दा नै आफ्नो परिवारको, कार्य व्यवहारको, मित्र सम्बन्धीको कुनै न कुनै चिन्ता हुन्छ। तर तिमी सबै अमृत बेलादेखि बेफिक्र बादशाह बनेर दिनको सुरुवात गर्छौ र बेफिक्र बादशाह बनेर हरेक कार्य गर्छौ। आज दुनियाँलाई के छ? बिहान उठेदेखि सुत्ने बेलासम्म चिन्ता, कुनै न कुनै प्रकारको चिन्ता छ। तर बाबाले हामीलाई यस्तो ज्ञान दिनुभएको छ, उठ्ने बेलादेखि यस्तो चिन्ताको दुनियाँमा रहेर पनि हामी अमृत बेला उठेदेखि सुत्ने बेलासम्म बाबाले निश्चिन्त बन्ने, बेफिक्र बादशाह बन्ने बाबाले हामीलाई ज्ञान दिनुभएको छ। बेफिक्र बादशाह बनेर आरामको निद्रामा सुत्छौ, सुखको निद्रा, शान्तिको निद्रामा सुत्छौ। यस्तो बेफिक्र बादशाह बन्यौ। यस्तो बनेका छौ वा कुनै चिन्ता छ? बाबा सोध्नुहुन्छ हैन? बेफिक्र बादशाह बन्यौ अथवा निश्चिन्त बन्यौ कि कुनै चिन्ता छ? बाबामाथि जिम्मेवारी दिएका छौ भने निश्चिन्त छौ। बाबामाथि जिम्मेवारी दिएका छौ भने निश्चिन्त छौ। आफूमाथि जिम्मेवारी सम्झिनाले चिन्ता हुन्छ। चिन्ता किन हुने रहेछ? मैले नै मेरै जिम्मेवारी हो, मैले गर्नुपर्छ भने के हुन्छ? चिन्ता हुन्छ। त म एक निमित्त हुँ, गराउनेवाला बाबा हुनुहुन्छ, म त एक गर्नेवाला निमित्त हुँ भनेर हामी सम्झिन्छौँ भने हामी के हुने रहेछौँ? निश्चिन्त हुन्छौँ। जिम्मेवारी बाबाको हो र म निमित्त सेवाधारी हुँ, म निमित्त कर्मयोगी हुँ। गराउनेवाला बाबा हुनुहुन्छ, निमित्त गर्नेवाला म हुँ। जस्तै दुनियाँमा पनि, सांसारिक कार्यमा पनि कसैको काम गर्न गएको छ भने उसलाई केही प्रकारको चिन्ता हुँदैन हैन? अर्काको काम गरेको छ भने, त आफ्नो काम मेरो काम भन्यो भने के हुन्छ? मेरो जिम्मेवारी भन्यो भने यहाँ चिन्ता हुन्छ। त बाबा भन्नुहुन्छ त हामीले घर गृहस्थमा बसेर पनि हैन कुनै पनि कार्य गर्छौँ भने हामीले कसको भनेर गर्नु पर्यो? बाबाको भनेर गर्यो भने हामी निश्चिन्त हुन्छौँ। त बाबा भन्नुहुन्छ
यदि यो स्मृति स्वत हर समय रहन्छ भने सदा नै बेफिक्र बादशाह हुन्छौ। यदि गल्तीले पनि कुनै पनि व्यर्थ भावको आफूमाथि बोझ उठाउँछौ भने श्रीपेशको साटो चिन्ताका अनेक टोकरीहरू शिरमाथि आउँछन्। बाबाले के भन्नुभयो? थोरै गल्तीले पनि के भने बाबाको ठाउँमा थोरै व्यर्थ भाव मेरो जिम्मेवारी सम्झिन्छौ भने के हुन्छ? श्रीपेशको ठाउँमा चिन्ताका अनेक टोकरीहरू शिरमाथि आउँछन्। नत्र सदा लाइटको ताजधारी बेफिक्र बादशाह हुन्छौ। बाबा र म दोस्रो न कोही। यो अनुभूतिले सजिलै बेफिक्र बादशाह बनाइदिन्छ। त्यसैले श्रीपेशधारी हौ वा टोकरीधारी हौ? के हौ? श्रीपेशधारी हौ नि। टोकरी उठाउनु र श्रीपेश लगाउनु कति फरक भयो। एउटा ताजधारी सामुन्ने खडा गर र एउटा बोझवाला टोकरीवाला खडा गर, कुन राम्रो लाग्छ? एउटा श्रीपेश लगाएकोलाई खडा गर रे, एउटा शिरमा टोकरी राखेकोलाई अनेक फोहोरको टोकरीहरू राखेकोलाई खडा गर, कुन राम्रो लाग्छ? श्रीपेशै लगाएको राम्रो लाग्छ हैन? त बाबा सोध्नुहुन्छ, श्रीपेश वा टोकरी? अनेक जन्मका अनेक बोझका टोकरी त बाबाले उतारेर हल्का बनाउनुहुन्छ। त्यसैले बेफिक्र बादशाह अर्थात् सदा डबल लाइट रहनेवाला हुन्छौ। जबसम्म बादशाह बन्दैनौ तबसम्म यी कर्मेन्द्रियहरू पनि आफ्नो बसमा रहन सक्दैन। राजा बन्यौ भने मात्र माया जित, कर्मेन्द्रिय जित, प्रकृति जित बन्छौ। त्यसैले राज्य सभामा बसेका छौ नि। अच्छा, आज युरोपको पालो हो। युरोपले आफ्नो विस्तार गरेको छ। युरोपले आफ्ना छिमेकी देशहरूको कल्याणको लागि राम्रो योजना बनाएको छ। जसरी बाबा सदा कल्याणकारी हुनुहुन्छ, त्यस्तै बच्चाहरू पनि बाबा समान कल्याणको भावना राख्नेवाला छन्। अहिले कसैलाई पनि देख्दा दया आउँछ नि, यिनी पनि बाबाका बनुन् भन्ने हैन। बाटोमा कोहीलाई देख्यो भने के हुन्छ? बाबाको बच्चा बन्यो हुन्थ्यो। कोही बाबाको बच्चा बन्यो भने कति खुसी लाग्छ हैन, दया लाग्छ। बाबा भन्नुहुन्छ, हेर बाप दादाले स्थानको समयदेखि लिएर विश्वका सबै बच्चाहरूलाई कुनै न कुनै रूपले याद गरिरहनु भएको छ। समय आएपछि बाप दादाको यादले चारैतिरका बच्चाहरू पुगेका छन् हैन। बाबाले के गर्नुहुन्छ? विश्वका कुना कुनामा बसेका आत्माहरूलाई पनि बाबाले याद गर्नुहुन्छ। त्यसले सुरुमा मुरली चलाउँदाखेरि बाबाले सबै बच्चाहरू अन्तिम समयसम्म आउने बच्चाहरूलाई देखेर सम्झेर के गर्नुहुन्थ्यो? मुरली चलाउनुहुन्थ्यो। त बाबाले त्यो याद गरेको बच्चाहरू आफ्नो आफ्नो समयमा के गर्छन्? समय आयो भने फेरि आउँछन्। त बाबाको सामुन्ने पुग्छन् अथवा मधुबन पनि जान्छन्। त बाबा भन्नुहुन्छ, समय आएपछि बाप दादाको यादले चारैतिरका बच्चाहरू पुगेका छौ। तर बाप दादाले धेरै समयदेखि आह्वान गरिरहनु भएको छ। आह्वानको कारणले तिमीहरू पनि चुम्बक जसरी आकर्षित भएर पुगेका छौ। कहाँ जान्छौ? मधुबन के साकार मिलन गर्नको लागि हैन। अहिले त्यो पाठ पनि सिद्धिसक्ला। यस्तो लाग्छ नि, थाहै नपाई कसरी म बाबाको बने यो त राम्रो लाग्छ नै, तर के भयो, कसरी भयो, यस्तो कहिले काहीँ बसेर सोच। कहाँबाट कहाँ आएर कहाँ पुग्यो, यो सोच्नाले विचित्र लाग्छ नि। कस्तो थियो मेरो अवस्था हैन, अहिले कस्तो भएको छ, बाबा पाएर म कस्तो बने, त यो सोचले विचित्र लाग्छ। ड्रामामा निश्चित थियो, ड्रामामा निश्चित भएकाले सबैलाई कुना कुनाबाट निकालेर एक परिवारमा पुर्याइदियो। अहिले यही परिवार आफ्नो लागेको कारणले अति प्यारो लाग्छ हैन।
रगतको नाता भन्दा पनि यो ईश्वरीय नाता के हुन्छ, अति प्यारो लाग्छ। सेतो कपडा लगाएको कहीँ होइन कुनै स्थानमा देख्यो भने पनि कति प्यारो लाग्छ। बाबा भन्नुहुन्छ, बाबा सबैभन्दा प्यारो हुनुहुन्छ, त्यसैले तिमीहरू सबै पनि प्यारा बन्यौ, तिमीहरू पनि कम छैनौ, तिमीहरू सबै पनि बाप दादाको सँगको रङ्गमा अति प्यारा बनेका छौ, जसलाई हेरे पनि हरेक एक अर्को भन्दा प्रिय लाग्छ। हरेकको अनुहारमा रुहानियतको प्रभाव देखिन्छ। विदेशीहरूलाई मेकअप गर्न राम्रो लाग्छ नि, यो फरिस्तापनको मेकअप गर्ने स्थान हो। के हो बाबाको घर? फरिस्तापनको मेकअप गर्ने स्थान हो। दुनियाँमा शरीरको मेकअप गर्नेलाई ब्युटी पार्लर भनिन्छ होइन। यो चाहिँ हाम्रो आत्मालाई ब्युटी बनाउने ब्युटी पार्लर हो। त मेकअपले धेरै सुन्दर बनाउँछ, त्यसैले यहाँ पनि सबै चम्किला फरिस्ता बन्छौ, किनकि रुहानी मेकअप गरेका छौ होइन। बाबा भन्नुहुन्छ, बाबाको घरमा जो आउँछ, बाबाको होइन ज्ञान सुन्छ, यहाँ आइरह्यो भने उसको अनुहारमा छुट्टै प्रकारको के हुन्छ, चमक आइरह्यो। जस्तो सुकै अनुहार किन नहोस् उसको, तर बाबाको बच्चा बन्यो भने त उसको अनुहारमा छुट्टै प्रकारको एउटा मेकअप एउटा लाइट आइरहेको हुन्छ। किनकि बाबाले यहाँ के गर्नुहुन्छ, हाम्रो आत्मालाई मेकअप गर्नुहुन्छ। त्यो मेकअपमा त नोक्सान पनि हुन्छ। त्यो शरीरको मेकअपमा त्यो केमिकल्सहरू मिसाएका होइन मेकअपका सामानले के गर्छ, नोक्सान पनि हुन सक्छ। यसमा त केही नोक्सान छैन। त्यसैले सबै चम्किरहेका सर्वका स्नेही आत्मा हौ नि। यहाँ स्नेह बाहेक अरू केही छँदै छैन। उठ्दा पनि स्नेहले गुड मर्निङ भन्छन्, गुड मर्निङ गर्छौ, खाँदा पनि स्नेहले ब्रह्म भोजन खान्छौ, हेर्दा पनि स्नेहले बाबाको साथ हातमा हात मिलाएर हिँड्छौ। विदेशीहरूलाई हातमा हात मिलाएर हिँड्न राम्रो लाग्छ नि, त्यसैले बाप दादाले पनि भन्नुहुन्छ, सदा बाबाको हातमा हात लिएर हिँड। एक्लै नहिँड, एक्लै हिँड्यौ भने कहिले बोर हुन्छौ र कहिले कसैको नजर पनि पर्न सक्छ। बाबा भन्नुहुन्छ, एक्लै नहिँड, सदा के गर्नु पर्यो, बाबाको साथमा रहनु पर्यो। बाबाको साथमा हिँड्यौ भने एक त कहिल्यै पनि मायाको नजर पर्दैन, त्यस्तै साथ भएको कारणले सदा खुसीले मौजले खाँदै हिँड्दै मौज मनाइरहनेछौ। त्यसैले साथी सबैलाई मन पर्यो नि, मन परेन? यति बेला पनि साथ रहने साथी, अन्त साथ दिने साथी। मान्छेले त के गर्छन्, धोका दिन नि सक्छ, छोड्न नि सक्छ होइन, सदा साथ दिन सक्दैन देहधारले। तर यस्तो साथी हामीलाई मिल्नु भएको छ त कहिल्यै पनि साथ नछोड्ने, सदा के गर्ने, साथ दिने। अथवा अरू कोही चाहिन्छ, यस्तो साथी मिल्नु भएको छ सदा साथ दिने, त बाबा भन्छ अथवा अरू कोही चाहिन्छ, अरू कुनै साथीको आवश्यकता त पर्दैन, छैन नि, छ कि छैन? कहिलेकाहीँ मन बहलाउनको लागि अरू कोही चाहिन्छ, बाबा सोध्नुहुन्छ। धोका दिने सम्बन्धबाट त छुट्यौ, त्यसमा धोका पनि छ र दुःख पनि छ। शरीरधारीको सम्बन्धमा के छ, धोका पनि छ र दुःख पनि छ। अहिले यस्तो सम्बन्धमा आएका छौ जहाँ न धोका छ न दुःख छ। बच्यौ, सदाको लागि बच्यौ, यस्तो पक्का छौ नि, कोही कच्चा त छैनौ। बाबा सोध्नुहुन्छ होइन, सर्व सम्बन्ध बाबालाई बनायो कि देहधारीतिरमा पनि फेरि छ। यस्तो त होइन त्यहाँ गएर पत्र लेख्ने, के गर्ने, कसरी गर्ने, माया आयो। युरोपले विशेष कुन चाहिँ कमाल गरेका छौ, बाप दादाले सदा हेरिरहनुहुन्छ। हरेक वर्ष बाबाको अगाडि गुलदस्ता लिएर आउनु भन्ने बाबाको बोलीलाई प्राक्टिकलमा ल्याउन सबैले राम्रो ध्यान दिएका छन्।
यस्तो उमङ्ग सदा नै रहेको छ र अहिले पनि छ। हरेक वर्ष नयाँ नयाँ बाबाका बिछोडिएका बच्चाहरू आफ्नो घर पुगुन्, आफ्नो परिवारमा पुगुन्। बाप दादाले देखिरहनु भएको छ। युरोपकाले पनि यो लक्ष्य राखेर राम्रो उन्नति गरेका छन्। त्यसैले बाबाको महावाक्यलाई आज्ञालाई पालन गर्ने आज्ञाकारी कहलाउँछन् र जो आज्ञाकारी बच्चाहरू हुन्छन् तिनीहरूमा पिताको आशीर्वाद सदा नै रहेको हुन्छ। जसले बाबाको आज्ञालाई पालना गरेको हुन्छ ऊ स्वत नै आशीर्वादको के बनेको हुन्छ, पात्र बनेको हुन्छ। आशीर्वाद माग्नु पर्दैन हैन, स्वत नै बाबाबाट आशीर्वाद आउँछ। आज्ञाकारी बच्चाहरू स्वत नै आशीर्वादका पात्र हुन्छन्। बुझ्यौ, केही वर्ष पहिला कति थोरै थियो तर हर साल वृद्धि गर्दै ठुलो परिवार बन्यो हैन। मधुवनमा हर वर्ष के हुँदैछ, बाबाका बच्चाहरूको वृद्धि हुँदै गयो हैन। अहिले जति पछि समय बित्दै जान्छ बाबाका बच्चाहरूमा पनि के हुँदै गइरहेको छ, वृद्धि हुँदै गइरहेको छ। 1बाट 2, 2बाट 3 गर्दै अहिले कति सेन्टरहरू भए। युके त ठुलो छ नै, सम्बन्ध त सबैको युकेसँग छ नै, किनकि विदेशको फाउन्डेसन त त्यही हो। जति शाखाहरू निस्किँदै जाउन् वृक्षले विस्तार प्राप्त गरिरहोस्, तैपनि सम्बन्ध त जरासँग नै हुन्छ नै। यदि जरासँग सम्बन्ध रहेन भने फेरि विस्तारले वृद्धि कसरी प्राप्त गर्न सक्छ? कुनै पनि बोटको जरासँग सम्बन्ध छैन भने त्यो बोटले विस्तार पाउन सक्छ? मरिहाल्छ हैन। त्यस्तै बाबा भन्नुहुन्छ लन्डनमा विशेष अनन्य रत्नहरूलाई निमित्त बनाइयो किनकि फाउन्डेसन हो नि। त्यसैले सबैलाई निर्देशन सजिलै मिल्नाले पुरुषार्थ र सेवा दुवैमा सजिलो हुन गयो। बाप दादा त हुनुहुन्छ नै, बाप दादा बिना त 1 सेकेन्ड पनि चल्न सक्दैनौ। यसरी कम्बाइन्ड छौ तर पनि साकार रूपमा सेवाका साधनमा, सेवाका कार्यक्रममा, योजनामा र साथसाथै आफ्नो स्व उन्नतिको लागि पनि कसैलाई कुनै पनि निर्देशन चाहिएमा सम्बन्ध सम्पर्क स्थान राखिएको छ। यिनीहरू पनि निमित्त बनाइएका माध्यम र साकारमा। बाबा साकारमा त हुनुहुन्न हैन। बाबा भन्नुहुन्छ कुनै निर्देशन चाहियो भने हैन हरेक ठाउँमा बाबाको के छ, घर छ, बाबाको विद्यालय छ। त्यहाँ गएर निमित्त टिचरहरूलाई बाट तिमीले के गर्न सक्छौ, निर्देशन लिन सक्छौ, जसबाट सजिलै समाधान मिल्न सकोस्। कति पटक मायाका यस्ता तुफानहरू आउँछन् जुन बुद्धि क्लियर नभएको कारणले बाप दादाको निर्देशनलाई, शक्तिलाई लिन सक्दैन हैन। कोही शरीरधारीको निर्देशन चाहिँदैन, कुनै निमित्तको निर्देशन चाहिँदैन। बाबालाई नै मैले सोधेर निर्देशन गर्छु भन्ने कतिपयको सोच हुन्छ नि। कहिलेकाहीँ माया यस्तरी माया आइरहेको हुन्छ कि त बाबाको निर्देशनलाई, शक्तिलाई उसले के गर्न लिन सक्दैन। त्यहाँ मायाले फेरि वार गरिरहेको हुनसक्छ। उसले बाबाको निर्देशनको ठाउँमा मायाको निर्देशनलाई लिएको पनि हुनसक्छ हैन। त्यसैले बाबाले साकारमा अथवा निमित्त बनाउनु भएको छ। निमित्तले कुनै गलत निर्देशन दिन्छ भने पनि त्यो गर्यो भने तिमी दोषी हुँदैनौ, त्यसको जिम्मा म लिन्छु भन्नुहुन्छ बाबाले हैन। त्यसैले हामी के गर्नुपर्छ, निमित्तबाट, साकार निमित्तबाट निर्देशन लिन सक्छौ भन्नु बाबाले। यस्तो समयको लागि साकार माध्यमहरू निमित्त बनाइएका छन् जसलाई तिमीहरूले भन्छौ दिदी दादी। यिनीहरू निमित्त हुन् जसले गर्दा समय खेर जाँदैन। बाँकी बाप दादालाई थाहा छ, हिम्मत भएका छन्, त्यहीबाट निस्किएर त्यही सेवाको निमित्त बनेका छन्। त्यसैले च्यारिटी विगन्स एट होमको पाठ राम्रोसँग पक्का गरेका छन्। त्यहीको लागि निमित्त बनेर वृद्धि प्राप्त गर्नु यो धेरै राम्रो हो। कल्याणको भावनाले अगाडि बढिरहेका छौ। त्यसैले जहाँ दृढ सङ्कल्प हुन्छ त्यहाँ सफलता नै छ, सफलता हुन्छ नै।
जे सुकै हो सेवामा सफलता पाउनु नै छ। यस्तो श्रेष्ठ सङ्कल्पले आज प्रत्यक्ष फल दिएको छ। अहिले आफ्नो श्रेष्ठ परिवारलाई देखेर विशेष खुसी लाग्छ। विशेष पाण्डवहरू नै टिचर छन्। शक्तिहरू सदा सहयोगी त छन् नै। पाण्डवहरूबाट सदा सेवाको विशेष वृद्धिको प्रत्यक्ष फल मिल्छ। सेवा भन्दा पनि धेरै सेवा केन्द्रहरूको रिमझिम सेवा केन्द्रको सुन्दरता शक्तिहरूबाट हुन्छ। हैन, नारी भएको घर नै लक्षण हुन्छ अथवा चाहिँ सुन्दर हुन्छ। हैन, त्यही भएर बाबा भन्नुहुन्छ शक्तिहरू भएको सेवा केन्द्र रिमझिम सेवा केन्द्रको सुन्दरता के हुन्छ? शक्तिहरूबाट हुन्छ। शक्तिहरूको आफ्नो पाठ छ र पाण्डवहरूको आफ्नो पाठ छ। त्यसैले दुवै आवश्यक छ। शक्ति पनि आवश्यक छ, पाण्डव पनि आवश्यक छ। हैन, बाबा भन्नुहुन्छ शक्ति बिना पनि त्यो सेन्टर चाहिँ सुन्न सुन्न लाग्छ। हैन, त्यति रमाइलो लाग्दैन। फेरि पाण्डव नभए पनि बाबा भन्नुहुन्छ फेरि बाबाको सेवा अगाडि वृद्धि हुनको गराउनको लागि पाण्डवहरू पनि चाहिन्छ। त बाबा भन्छ अहिले तिमीहरू जागेका छौ, त्यसैले एक दुईबाट स्वत अनेक जाग्दै जानेछन्। मेहनत र समय त लाग्यो, तर अहिले राम्रो वृद्धि प्राप्त गरिरहेका छौ। दृढ सङ्कल्प सफल नहोस् यस्तो हुन सक्दैन। दृढ कुनै पनि सङ्कल्पमा दृढता लिन्छौ भने त्यो सङ्कल्प सफल नहोस् यो हुन सक्दैन। टाइम लाग्न सक्छ तर सफल अवश्य हुन्छ। यसको प्रत्यक्ष प्रमाण देखिरहेका छौ। यदि अलिकति पनि निराश हुन्थ्यौ यहाँ त हुनु नै छैन। त्यो आफ्नो सानो कमजोर सङ्कल्पले सेवामा फरक पार्ने थियो। यहाँ सेवा गर्दा अथवा जुनसुकै पनि कार्य गर्दा बाबा भन्नुहुन्छ थोरै पनि सानो कमजोरी सङ्कल्प गर्यो भने त्यसले सेवामा के गर्छ? फरक पार्छ। त दृढताको पानीले फल चाँडो निकाल्छ। दृढताले नै सफलता ल्याउँछ। परमात्मा आशीर्वाद लिनु छ भने आज्ञाकारी बन। अव्यक्त मुरलीबाट चुनिएका पोइन्टहरू छन्। परमात्मा आशीर्वाद लिनु छ भने आज्ञाकारी बन। जसरी बाबाले भन्नुहुन्छ त्यसै गरी गर्यो, अर्थात् बाबाले भन्नु बच्चाहरूले गर्नु, यसलाई भनिन्छ नम्बर 1 आज्ञाकारी। बाबाको हरेक निर्देशनलाई श्रीमतलाई यथार्थमा बुझेर पालन गर्नु, यसलाई भनिन्छ आज्ञाकारी बन्नु। श्रीमतमा सङ्कल्प मात्र पनि मनमत वा परमत नमिसियोस्। बाबाको श्रीमतमा कुनै आफ्नो मनमत अथवा परमत नमिसियोस्। बाबाको आज्ञा छ म एकलाई याद गर। यदि यो आज्ञालाई पालन गर्छौ भने आज्ञाकारी बच्चालाई बाबाको आशीर्वाद मिल्छ र सबै सहज हुन जान्छ। बाबाको पहिलो आज्ञा के छ? म एकलाई याद गर। यो आज्ञालाई मात्रै पालना गर्यो भने बाबा के भन्नुहुन्छ? बाबाको आशीर्वाद मिल्छ र सबै कुराहरू के हुन्छ? सहज हुन्छ। बाप दादाले अमृत बेलादेखि लिएर राति सुत्ने बेलासम्म मनसा वाचा कर्मणा सम्बन्ध सम्पर्कमा कसरी चल्नु छ वा रहनु छ सबैको लागि श्रीमत अर्थात् आज्ञा दिनुभएको छ। हरेक कर्ममा मनसाको स्थिति कस्तो हुनुपर्छ त्यसको पनि निर्देशन वा आज्ञा मिलेको छ। त्यही आज्ञा प्रमाण चलिराख। यही परमात्मा आशीर्वाद प्राप्त गर्ने आधार हो। हैन, बाबाले बिहान उठेदेखि सुत्ने बेलासम्मको श्रीमत दिनुभएको छ। त्यो श्रीमतमा हामी बाबाको आज्ञा अनुसार चल्यौं भने बाबाको आशीर्वाद प्राप्त गर्छौं। यिनै आशीर्वादको कारणले आज्ञाकारी बच्चाहरूले सदा डबल लाइट तथा उड्ती कलाको अनुभव गर्छन्। बाप दादाको आज्ञा छ कुनै पनि आत्मालाई न दुःख दिनु छ न दुःख दिनु छ। दुःख दिनु पनि पाप रहेछ, दुःख लिनु पनि के रहेछ? पाप रहेछ। कति बच्चाहरूले दुःख दिँदैनन् तर लिन्छन्।
दुःख दिन त छोडिसक्यौ हामीले होइन, लिने संस्कार गएको छैन, अहिले लिन्छ। र बाबा भन्छ दुःख लिनु पनि भएन, यो पनि व्यर्थ सङ्कल्प चल्ने कारण बन्न पुग्छ। फलानुले यसो भन्यो यसो गर्यो भनेपछि दुःख हुन्छ हुँदैन? जसले जेसुकै भनोस्, जस्तोसुकै व्यवहार गरोस्, तर हामीले कसैको व्यवहारलाई, कसैको भनौँ न शब्दलाई हामीले मनमा राख्नु हुँदैन। कुनै व्यर्थ कुरा सुनेर दुखी भयो भने यस्ता साना साना अवज्ञाले पनि मनलाई भारी बनाइदिन्छ र भारी भएको कारणले उच्च स्थितितर्फ उड्न सक्दैन। कसैको शब्दहरूलाई, व्यवहारलाई दिलमा राख्यो भने त भारी भइन्छ। भारी मनले बाबासम्म पुग्न सक्छौँ। उसैले के गर्ने, जसले भन्छ, जसले गर्छ उसैले पुग्छ होइन। बाबाले भन्नुहुन्छ कि हामी सधैँभरि बाबाको ज्ञानलाई साथमा राख्नु छ, बाबालाई याद गर्नु छ। बाप दादाको आज्ञा मिलेको छ प्यारा बच्चाहरू। के आज्ञा मिलेको छ बाबाको? व्यर्थ न व्यर्थ सोच, न व्यर्थ हेर, न व्यर्थ सुन, न व्यर्थ बोल, न व्यर्थ कार्यमा समय गुमाऊ। तिमीहरू नराम्रो बाटो त पार भयौ, अब यस्तो आज्ञाकारी चरित्रको चित्र बनाऊ जसले गर्दा परमात्मा आशीर्वादको अधिकारी बन्नेछौ। बाबाको आज्ञा छ प्यारा बच्चाहरू, अमृत बेला विधिपूर्वक शक्तिशाली यादमा रहने गर। अमृत बेला विधिपूर्वक शक्तिशाली यादमा रहने गर। हरेक कर्म कर्मयोगी बनेर निमित्त भावले निर्माण बनेर गर। के भन्न बाबाले? अमृत बेला विधिपूर्वक शक्तिशाली यादमा रहने गर। हरेक कर्म कर्मयोगी बनेर निमित्त भावले निर्माण बनेर गर। ओम शान्ति।
ओम शान्ति। के भन्नु थियो बाबाले? अमृत बेला विधिपूर्वक शक्तिशाली यादमा रहने गर। हामीले अमृत बेला त उठ्छौँ, तर विधि पुराण भने अन्यलाई मात्रै पालना गऱ्यो शक्ति प्राप्त गर्न सक्दैनौँ होइन। हरेक कर्म कर्मयोगी बनेर गर, निमित्त भावले निर्माण बनेर गर। यस्तो दृष्टि वृत्ति बनाऊ सबैलाई आज्ञा मिलेको छ। यदि ती आज्ञाहरूलाई विधिपूर्वक पालना गर्दै चल्यौ भने सदा अतीन्द्रिय सुख वा खुसी सम्पन्न शान्त स्थितिको अनुभव गरिरहनेछौ। बाबाको आज्ञा छ, प्यारा बच्चाहरू। कति प्यारे सम्झाउनुहुन्छ बाबाले, प्यारा बच्चाहरू भनेर है। तन मन धन र जन यी सबैलाई बाबाको नासो सम्झने। यो तनलाई, मनलाई, धनलाई र जनलाई के सम्झ? बाबाको नासो सम्झ। जुनसुकै पनि सङ्कल्प गर्छौ त्यो सकारात्मक होस्। सकारात्मक सोच, शुभ भावनाका सङ्कल्प गर। देहभानको म र मेरोपनबाट टाढै रहने गर। यी दुई मायाका ढोकाहरू हुन्। के हुन् दुईटा मायाका ढोकाहरू? के भन्नु बाबाले? म र मेरो। यो म र मेरो के रहेछ? माया पस्ने ढोका होइन। यसलाई बन्द गऱ्यो भने माया पस्न सक्दैन। त्यही भएर कहिले पनि म नभन्ने। कसले गरेको? बाबाले गरेको भन्नु पर्यो। मैले गरेको म भन्नु भएन। त मेरोलाई सबै कसको हो? बाबाको सम्झिनु पर्यो। सङ्कल्प, समय र श्वास ब्राह्मण जीवनका अमूल्य खजाना हुन्। यिनलाई व्यर्थमा नगुमाऊ। सङ्कल्प र श्वास, सङ्कल्प र समय के हुन्? श्वास हुने ब्राह्मण जीवनमा सङ्कल्प र समय। यिनलाई व्यर्थमा नगुमाऊ। जम्मा गर, समर्थ रहने आधार हो। सदा र स्वत आज्ञाकारी बन्नु। बाप दादाको पहिलो मुख्य आज्ञा हो, पवित्र बन, काम जित बन। यो आज्ञा पालन गर्नमा धेरै जसो पास छन्, तर यसको दोस्रो भाइ क्रोध, त्यसमा कहिले काहीँ आधा फेल हुन पुग्छन् होइन। बाबा भन्छ काम जितमा धेरै जसो पास हुन्छन् अरे होइन, पवित्र पनि रहन सक्छन्, तर त्यसको दोस्रो भाइ के हो? क्रोध हो। त्यसमा कहिले काहीँ के हुन्छन्? आधा जति फेरि फेल हुन्छन् भन्ने बाबा। कतिले भन्छन् क्रोध गर्दिन, तर थोरै जोस त देखाउनै पर्छ। क्रोध गर्दिन भन्छन्, जोस देखाउनु पनि त्यो के हो? क्रोधको अंश हो। तर यो पनि अवज्ञा भयो। क्रोध गर्दिन भन्ने होइन, थोरै जोस देखायो भने त्यो पनि के भयो? अवज्ञा भयो। जसले खुसीको अनुभव गर्न दिँदैन। जुन बच्चा अमृत बेलादेखि रातिसम्म सारा दिनको दिनचर्याको हरेक कर्ममा आज्ञा परमार चलेको हुन्छ, उसले कहिल्यै मेहनतको अनुभव गर्दैन। अमृत बेलादेखि लिएर सुत्ने बेलासम्मको जो बाबाको श्रीमत छ नि, आज्ञा छ, त्यसलाई पालन गरेको बच्चालाई कहिल्यै पनि मेहनतको अनुभव हुँदैन। उसलाई आज्ञाकारी बनेको विशेष फल बाबाको आशीर्वादको अनुभूति हुन्छ र उसका हरेक कर्म फलदायी हुन पुग्छन्। जो आज्ञाकारी बच्चा हुन्छन् तिनीहरूले सदा सन्तुष्टताको अनुभव गर्छन्। तिनीहरूलाई तिनै प्रकारको सन्तुष्टता स्वत र सदा अनुभव हुन्छ। 3 प्रकारको सन्तुष्टता बाबा बताउनुहुन्छ। पहिलो सन्तुष्टता, तिनीहरू स्वयं पनि सन्तुष्ट रहन्छन् हैन, आफू पनि सन्तुष्ट रहन्छन्। दोस्रा, विधिपूर्वक कर्म गरेको कारणले सफलता रूपी फलको प्राप्तिबाट पनि सन्तुष्ट रहन्छन्। दोस्रो के भन्नु बाबाले हैन, विधिपूर्वक कर्म गरेको कारणले हरेक कर्ममा उनीहरूले के मिल्छ? फल मिल्छ हैन, फलको प्राप्तिबाट पनि सन्तुष्ट रहन्छन्। तेस्रा, सम्बन्ध सम्पर्कमा पनि तिनीहरूबाट सबै सन्तुष्ट रहन्छन्। आज्ञाकारी बच्चाहरू हरेक कर्महरू आज्ञा प्रमाण हुने भएकोले
श्रेष्ठ हुन्छन्। र त्यसैले कुनै पनि कर्मले बुद्धि तथा मनलाई विचलित गर्दैन, ठिक गरे वा गरिन भनेर। ठिक गरे कि गरिन, कतै मैले गल्ती त गरिन भन्ने सोच आउने भएन। यस्तो सङ्कल्प पनि आउन सक्दैन। तिनीहरू आज्ञा प्रमाण चलेको कारणले सदा हल्का रहन्छन्, किनकि तिनीहरूले कर्मको बन्धन बस कुनै पनि कर्म गर्दैनन्। हरेक कर्म आज्ञा प्रमाण गरेको कारणले परमात्मा आशीर्वाद प्राप्तिको फलस्वरूप तिनीहरूले सदा नै आन्तरिक इच्छा शक्तिको, अतीन्द्रिय सुखको र भरपूरताको अनुभव गर्छन्। बाबाको आज्ञा प्रमाण चल्ने बच्चाहरूले। अच्छा, आजको वरदान छ सच्चा साथीको साथ, सच्चा साथीको साथ लिने वाला सबैबाट न्यारा प्यारा निर्मोही भव। सबैबाट न्यारा प्यारा निर्मोही भव। विस्तार छ सधैँ अमृत बेला बाप दादाबाट सर्व सम्बन्धको सुख लिएर, अरूलाई दान गर। सर्व सुखको अधिकारी बनेर, अरूलाई पनि बनाऊ। कुनै पनि काम होस् त्यसमा साकार साथी याद नहोस्। पहिला बाबा याद आओस्। किनकि सच्चा मित्र बाबा हुनुहुन्छ। सच्चा साथीको साथ लियो भने सजिलै सबैबाट न्यारा र प्यारा बन्छौ। जसले सर्व सम्बन्धले हरेक कर्ममा एक बाबालाई याद गर्छन्, तिनीहरू सजिलै निर्मोही बन्छन्। तिनीहरूको कसैप्रति पनि
तिनीहरूको कसैप्रति पनि लगाव वा अर्थात् झुकाव रहँदैन। लगाव अर्थात् झुकाव रहँदैन। त्यसैले मायासँग हार पनि हुन सक्दैन। त्यसैले मायासँग हार पनि हुन सक्दैन। फेरि सुन्नु, सधैँ अमृत बेला बाप दादाबाट सर्व सम्बन्धको सुख लिएर अरूलाई दान गर। सर्व सुखको अधिकारी बनेर अरूलाई पनि बनाऊ। कुनै पनि काम होस् त्यसमा साकार साथी याद नआओस्, पहिला बाबा याद आओस्, किनकि सच्चा मित्र बाबा हुनुहुन्छ। सच्चा साथीको साथ लिए भने सजिलै सबैबाट न्यारा र प्यारा बन्छौ। जसले सर्व सम्बन्धले हरेक कार्यमा एक बाबालाई याद गर्छन् तिनीहरू सजिलै निर्मोही बन्छन्। तिनीहरूको कसैप्रति पनि लगाव अर्थात् झुकाव रहँदैन। त्यसैले मायासँग हार पनि हुन सक्दैन। स्लोगन, मायालाई देख्न वा जान्नको लागि मायालाई देख्न वा जान्नको लागि त्रिकालदर्शी र त्रिनेत्री बन। त्रिकालदर्शी र त्रिनेत्री बन अनि विजयी बन्नेछौ। मायालाई देख्न वा जान्नको लागि त्रिकालदर्शी र त्रिनेत्री बन अनि विजयी बन्नेछौ। ओम शान्ति। आजको मुख्य सार के थियो? बेफिक्र बादशाह बन्ने युक्ति।
प्यार